प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय विदेश मन्त्री जयशंकरको बालुटारमा भेटवार्ता। नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। नेकपा एमालेलाई राष्ट्रिय सभामा सिट बाँडफाँड गर्न उपेन्द्र यादव सकारात्मक। माधव कुमार नेपाल भई आक्रोशित। मोगलिङ पोखरा सडकमा दुवैतर्फ 4 किलोमिटर कालोपुत्री गरिँदै कलेज सञ्चालन गुरुङ सुन तस्करीका योजनाकार भएको खुलासा। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले किन गठबन्धनको शरणमा पुग्यो? नेपाल भारत संयुक्त आयोगको 7औं बैठक भर्खरै सुरु। 30 दिनपछि स्वीकृति भयो प्रधानमन्त्रीका सल्लाहकार हरिबोल गजुरेलको राजीनामा। नेपाली कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाको आक्रोश। कोशीमा एमालेसँग मिल्दा गठबन्धन धरापमा पर्यो भनेर किन रोइलो गर्यो? अहिले नै मिल्नु थियो भने राष्ट्रिय सभामा सिट बाँडफाँड मिलाउन आज पनि सत्तारूढ गठबन्धनको बैठक बस्दै। यस्तो छ भारतीय विदेश मन्त्री जयशंकरको 2 दिने नेपाल भ्रमण तालिका। भारतका विदेश मन्त्री जयशंकर नेपालमा आएपछि राजनीतिमा तरङ्ग। नेपाल भारत संयुक्त आयोगको बैठक यसरी भयो सुरु। सिन्धुपाल्चोकमा 4.6 म्याग्निट्युडको भूकम्प। के कति क्षति भयो यसबारेमा सम्पूर्णमा जानकारी। तनहुमा बस दुर्घटना हुँदा 32 जना घाइते। जापानमा भूकम्प भरी ज्यान गुमाउनेको संख्या 78 पुग्यो। टीआरसी विधेयक देखाएर गठबन्धनसँग जताततै भाग खोज्दै नेकपा एमाले। सरकार ढाल्ने रणनीतिमा नेकपा एमाले। नेपाल भारत परराष्ट्र मन्त्री बैठकमा के विषयमा भयो सहमति। संसदीय क्यालेन्डर बनाउने गृह कार्य गर्दै सभामुख देवराज घिमिरे। गृहमन्त्री नारायण काजी श्रेष्ठ र रवि लामिछाने बीच सामाजिक सञ्जालमा जुहारी। रविले दिए गृहमन्त्रीलाई यस्तो चेतावनी। राष्ट्रिय सभामा नेकपा एमालेलाई समेट्न किन चाहँदैन एकीकृत समाजवादी? रामेछाप पुगेर प्रचण्डले भने शान्तिपूर्ण क्रान्ति जारी छ। अमिल्दो ऐन संशोधन गर्न सरकारसँग माग। राष्ट्रिय सभा चुनाव नेकपा एमालेले फ्याँकेको टीआरसी कार्डले गठबन्धनमा अविश्वास। कांग्रेसका नेताहरू रुष्ट। एकैसाथमै फेरिए 7 प्रदेशका राष्ट्रिय सभा निर्वाचन अधिकृत। सन्दीपको सजाय निर्धारणपछि मात्र क्यानले औपचारिक निर्णय गर्ने। माओवादी नेताहरूको बालकोटमा दौड। प्रचण्ड पनि बोल्ड डिसिजन लिने मुडमा। एमालेको प्रवेशपछि सत्ता गठबन्धनमा खटपट। राष्ट्रिय सभामा ओलीले मागे 6वटा सिट। माधव कुमार नेपाल तनावमा। प्रधानमन्त्री प्रचण्ड पुगे ओलीलाई भेट्न तुरुन्तै बालकोट। स्रोत नखुलेको 21.5 लाख रुपियाँ सहित एकजनालाई प्रहरीले पक्राउ गर्यो। 10 वर्षीय बालिकालाई घरबेटीले बलात्कार गरेपछि घरबेटी पक्राउ। गठबन्धनमा एमालेको तरङ्ग। ओलीको मागमा पर्ख रहेको रणनीति। दैत्र चरित्रका गगन थापा भाषणमा एक्लै निर्वाचन। आखिर सहारा गठबन्धनकै कुरा मात्रै बढी। प्रचण्डका राजनीतिक सल्लाहकार गजुरेलको राजीनामा स्वीकृत। दिल्लीका मुख्यमन्त्रीको दाबी चुनाव प्रचार रोक्न बीजेपी मलाई पक्राउ गर्न चाहन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले कोशीमा नेकपा एमालेको सहयोगमा सरकार बनाउँदा रोइलो गर्नेहरू आज राष्ट्रिय सभा निर्वाचनमा मिल्न थालेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा निर्वाचनबारे छलफलका लागि शीर्ष नेताहरूबीच भेटघाट भइरहेका बेला उनले हिजो केन्द्रको गठबन्धन नै धरापमा पर्यो भनेर भन्नेहरू आज आफ्नो स्वार्थको लागि एमालेसँग मिल्न थालेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै सो श्रृङ्खलाले नेकपा एमालेलाई संसदीय समितिमा 3 सभापति दिनबाटै सुरु भएको दाबी गरे। कोइरालाले भने कारण स्पष्ट छ। सत्ता गठबन्धनका कुनै दललाई टीआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न नेकपा एमालेको साथ चाहिएको छ। अनि एमाले 1-2 सिटका लागि जे पनि गर्ने
यदि यसो होइन भने केन्द्र र सबै प्रदेशमा नेकपा एमाले पनि सरकारमा आई भएको किन बाहिर बसेर केही पदका लागि बार्गेनिङ गर्नु। उनले संसदीय समितिमा 3 सभापति र राष्ट्रिय सभाका 2-3 सिट पाएपछि प्रमुख प्रतिपक्षले राष्ट्रिय मुद्दामा आँखा चिम्लाउनु झनै दुर्भाग्यपूर्ण रहेको बताएका छन्। उनले टीआरसीका सम्बन्धमा सर्वोच्च अदालतको गम्भीर प्रकृतिका मुद्दामा क्षमा दिन नहुने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा भएको नेपाल भारत संयुक्त आयोगको 7औं बैठक सकिएको छ। काठमाडौँको याक एन्ड एती होटलमा भएको बैठक करिब 1 घण्टा चलेको थियो। उक्त अवसरमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनीतिक विषयमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिए। उनले जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल भएको बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। नेकपा एमाले भाग खोजेपछि माधव कुमार नेपाल रुष्ट भएका छन्। राष्ट्रिय सभाको निर्वाचनका लागि कसरतमा रहेको सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। राष्ट्रिय सभा सदस्यका लागि नेकपा एमाले सत्ता गठबन्धनसँग 6 सिट दिन प्रस्ताव गरेपछि गठबन्धनका शीर्ष नेताहरू बीचमै कुरा मिलेन। आज बिहान प्रधानमन्त्री निवास बालुटारमा सिट बाँडफाँडको लागि बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। बैठकमा नेकपा एमालेको प्रस्तावमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असहमति जनाएपछि बैठकले निष्कर्ष दिन सकेन। बुधबार साँझ बालुटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई 6 सिट छुट्याउन प्रस्ताव गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने 3 सिटका लागि आफूले गठबन्धन दलहरूलाई सहमत गराउन सक्ने जवाब दिएका थिए। तर प्रचण्डले बुधबार साँझको बैठकबारे बताउने बित्तिकै एकीकृत समाजवादीका अध्यक्ष नेपालले त्यसको विरोध गरेका छन्। प्रमुख प्रतिपक्षीलाई सिट दिने भन्ने कुरा सैद्धान्तिक, व्यावहारिक र रणनीतिक रूपमा उपयुक्त नभएको नेपालको भनाइ छ। नेकपा एमालेको प्रस्तावबारे नेपालको फरक मत आजको बैठकमा पनि रहेपछि सत्ता गठबन्धनभित्र सहमति हुन सकेन। सहमतिको प्रयासका निम्ति छलफललाई निरन्तरता दिने काङ्ग्रेस प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। 19 सदस्यका लागि माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन छ। त्यसअघि नै सिट भागबण्डा मिलाउनका लागि दलहरू दिनदिनै छलफलमा जुटिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिको आजको हस्ताक्षरसँगै सार्थकता पाएको हो। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पङ्कज अग्रवालले हस्ताक्षर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गरेको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री दाहालका भारतीय समकक्षी नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागेको र दुई देशका बीचमा सहमति भएको बताएका थिए। भारतको सङ्घीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको आजदेखि हुन लागेको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्रोत नखुलेको रकमसहित सुनसरीबाट सशस्त्र प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सुनसरीको भोकान सिंह गाउँपालिका 6 फुलचोकबाट नगद 21,57,000 रुपियाँ सहित एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लौकही सुनसरीबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 का अन्दाजी वर्ष 27 का वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको हो। राउतको साथबाट स्रोत नखुलेको नेपाली मुद्रा 21,57,000 बरामद गरेको सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी रविन राज कडालीले जानकारी दिए। उनका अनुसार राउत प्रदेश 102-053 प 1956 नम्बरको मोटरसाइकलमा पूर्व पश्चिम राजमार्ग हुँदै इनरुवातर्फ जाँदै गरेको अवस्थामा टोलीले रोकी जाँच गर्दा उनको साथबाट उक्त स्रोत नखुलेको मुद्रा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। त्यसैगरी आउनुहोस् अर्को भूकम्प अपडेटतर्फ जाउँ। जापानमा भूकम्पमा परि मृत्यु हुनेको संख्या 78 पुगेको छ। जापानको इसिकावा प्रिफेक्चरले जारी गरेको तथ्याङ्क अनुसार भूकम्पका कारण प्रिफेक्चरमा 78 जनाको मृत्यु भएको हो। सोमबार
इसिकावा प्रान्तको नोटो क्षेत्रमा 7.6 म्याग्निच्युडको ठूलो भूकम्प गएको थियो। भूकम्पमा पीडितको उद्धार र राहतका वितरण अहिले पनि जारी रहेको बताइएको छ। जापानमा सन् 2011 मार्च 11 मा हालसम्मकै शक्तिशाली भूकम्प गएको थियो। 9 म्याग्निच्युडको उक्त भूकम्पपछि आएको शक्तिशाली आँधीका कारण 18,000 भन्दा बढी मानिसको मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको सुन्दर हरैचाबाट बालिका बलात्कार आरोपमा एकजना 55 वर्षीय पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 10 का 55 वर्षीय पदम मगर रहेको प्रहरीले जनाएको छ। गत पुस 10 गते उनको घरमा डेरा गरेर अभिभावकसँग बस्दै आएकी 10 वर्षीय बालिका मगरबाट बलात्कार गरिरहेको अवस्थामा अभिभावकले देखेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। बालिकाका बुबा विदेशमा रहेका छन्। आमाले अर्को बिहे गरेर गएपछि उनी हजुरबुबा र हजुरआमासँग थिइन्। उनीहरू सुन्दर हरैचामा मगरको घरमा कोठा भाडामा लिएर बस्दै आएका थिए। मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पुस 17 गते घटना भएको अभिभावकले देखेपछि उनलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय बेलबरियाले अनुसन्धानका लागि लगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय सभा निर्वाचनमा सिट बाँडफाँडबारे सत्ता गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि छलफल गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले आज दिउँसो काङ्ग्रेस माओवादी एकीकृत समाजवादी र जसपासँग संयुक्त छलफल गर्ने र लगतै साँझ एमालेसँग छलफल गर्ने निर्णय गरेको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। अहिले रिक्त हुन लागेको पार्टीगत सिट सङ्ख्यालाई यथावत राख्दै नेकपा एमालेका 9 सिटमा भागबण्डा गर्ने लगभग सहमति गठबन्धनमा भइरहेको छ। यद्यपि कसले कति सिट पाउने भन्ने बारे टुङ्गो लागेको छैन। 19 सिट मध्ये नेपाली काङ्ग्रेसलाई 9, माओवादीलाई 6, नेकपा यसलाई 3 र जसपालाई 1 सिट दिने प्रारम्भिक प्रस्ताव आएको बताइएको छ। यद्यपि अरू साना दलहरूले पनि 1-1 सिट पाउनुपर्ने अडान राखिरहेका छन्। साना दलहरूले पनि भाग खोजेपछि गठबन्धनमा सकस पर्न थालेको छ। सत्ता गठबन्धन मिलेर निर्वाचनमा गए एमालेलाई चुनाव जित्न कठिन देखिन्छ। यही बीचमा प्रचण्ड देउवाबीच बढ्न थालेको दरारले पनि माओवादी र काङ्ग्रेस एमालेलाई आफ्नो पक्षमा पार्न खोजे सहज हुने मनस्थितिमा छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई शून्यमा जान दिनुभन्दा हालको गठबन्धनमै समेटेर जाने गरी गृह कार्य सुरु गरेको बताइएको छ। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनका लागि सहज होस् भनेर पनि एमालेलाई राष्ट्रिय सभामा भाग दिन रणनीति प्रचण्डको रहेको छ। यद्यपि एमाले भने गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई समेत आफै दिने बुदामा मान्न नसकिने चेतावनी दिँदै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कलकत्ताको मोमो पसलमा मासिक 30,000 को जागिर लगाइदिन्छु भन्दै प्रलोभन देखाएर मानव अङ्ग मृगोला बेचबिखन गर्ने कार्यमा संलग्न रही फरार एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोट गढी नगरपालिका 13 का 43 वर्षीय हरि नेपाली छन्। उनले नेपालीलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका नेपालीले कलकत्ताको मोमो पसलमा आकर्षक तलब सहितको जागिरको प्रलोभन देखाई नुवाकोटबाट पीडितलाई झापाको कागटा भित्ता हुँदै भारत कलकत्ता पुर्याएका थिए। त्यहाँ पीडितलाई झुक्क्याएर अस्पताल भर्ना गरेर बेहोस पारी मृगोला झिक्ने कार्यमा उनले सहयोग गरेका थिए। पीडितको मृगोला अर्कै व्यक्तिलाई प्रत्यार्पण गरिएको थियो। यस घटनामा संलग्न रही उनी फरार रहेका थिए। पक्राउ परेका नेपाली उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 7 दिन म्याद थप अनुमति लिए यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगारीमा लगिदिने भन्दै 10 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई समातेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम असुल्दै आएका ललितपुरको कोन्ज्योसोम गाउँपालिका 1 का 47 वर्षीय लालबहादुर लामालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। लामालाई प्रहरीले सङ्क्रमणबाट पक्राउ गरेको थियो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार काठमाडौँको महाराजगञ्जमा सी स्टार ट्रेनिङ सेन्टर सञ्चालन गरेका लामाले लिथुनिया, क्यानाडा, सिङ्गापुर लगायत देशमा आकर्षक पारिश्रमिकको प्रलोभन दिँदै विभिन्न व्यक्तिसँग रकम असुलेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनले एक व्यक्तिसँग 5 लाखदेखि 15 लाखसम्म असुलेका थिए। प्रहरीले उनको ट्रेनिङ सेन्टरबाट 997 थान राहदानी समेत बरामद गरेको छ। पक्राउ परेका लामालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जानकारी दिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदक जित्नु ठुलो कुरा नभई अरूलाई पनि आफूसँगै खेल्ने बनाउन ठुलो कुरा रहेको बताएका छन्। मेयर बालेन्द्रले काठमाडौँको दशरथ रङ्गशालामा बताएका हुन्। 3 दिने राष्ट्रपति रनिङ फिल्ड प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा करिब 3200 विद्यार्थीले सहभागी भएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बताए। उनले यो सङ्ख्यालाई आगामी दिनमा बढाएर 10,000ले भाग लिन सक्ने आकर्षण बिन्दु बनाउन विद्यार्थीलाई आग्रह गरेका छन्। शाहले भने आजबाट सुरु हुने 3 दिने राष्ट्रपति रनिङ सिल्डमा अहिले 3210 जना विद्यार्थीले भाग लिनु भएको छ। आगामी दिनमा 5000 10,000ले भाग लिनुहोस्। मेडल ल्याउनु ठुलो कुरा होइन, अरूलाई पनि इन्स्पायर बनाएर आफूसँगै खेल्ने बनाउनु ठुलो कुरा हो। मेयर शाहले वर्ल्ड कप र ओलम्पिक जित्नुहोस् भन्ने दबाब आफूले नदिने, बरु आफूसँगै अरूलाई पनि खेल्न प्रेरित गर्ने आग्रह गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनलाई लिएर सत्ता गठबन्धन दलबीच खटपट सुरु भएको छ। विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच मनमुटाव सुरु भएको हो। यसमा अन्य साना दलले पनि असन्तुष्ट प्रकट गरिरहेका छन्। सत्ता पक्षको अन्तर्विरोधमा खेल्न सके केही सिट आफूले पनि जित्न सक्ने एमाले ठानेको छ। तर के राष्ट्रिय गठबन्धनमा गडबडी आउने र टुट्ने सम्भावना छ त? जनमानसमा यस्तो प्रश्न उब्जे पनि सत्ता पक्ष र प्रतिपक्ष दुवैतिरका नेताहरूले अहिले नै त्यस्तो परिकल्पना गरिसकेका छैनन्। आगामी माघ 11 गते राष्ट्रिय सभाका 19 सिटका लागि हुने निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्न पाउँछन्, जसमा सत्ता गठबन्धनको मताभार 19 सिट नै जित्ने गरी बलियो छ। तर पछिल्लो परिस्थितिले राष्ट्रिय सभाको चुनावबाट राजनीतिक कोर्स फेरिने हो कि भन्ने आशंका जन्माएको छ। कारण हो राष्ट्रिय सभाका 20 सिट बाँडफाँडमा गठबन्धन दलभित्रको झमेला। नेपाली काङ्ग्रेस र माओवादी बीच देखा परेको खटपटको फाइदा नेकपा एमाले उठाउन खोजेको कतिपयको बुझाइ छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच दूरी घट्दै गएको छ। यसको प्रमुख कारण राष्ट्रिय सभा चुनाव नै हो। मंगलबार बिहान प्रधानमन्त्री दाहालसँग काङ्ग्रेस सभापति देउबा, उपसभापति बुढबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखकले भेटेका थिए। त्यहाँ राष्ट्रिय सभा निर्वाचनका बारे प्रारम्भिक छलफल भएको थियो। पुष 15 गते शनिबार पनि देउबा र प्रचण्ड बीच भेट भएको हो। त्यसबेला बालकुमारी प्रकरणमा ललितपुरका प्रहरी अधिकृतलाई निलम्बन गर्ने कि नगर्ने बारे दुई नेताबीच चर्काचर्की परेको थियो। मंगलबार साँझ प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच बालुटारमा छलफल भएको थियो। मंगलबार अपराह्न भएको 3 नेताको छलफलमा सभापति देउबा 4 बजेतिर प्रधानमन्त्रीको कार्यालय पुगेका थिए भने त्यसपछि एमाले अध्यक्ष ओली पुगेका हुन्। छलफलमा एमाले अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन एमाले सहयोग गर्नु पर्ने, राष्ट्रिय सभामा एमालेसँग पनि सहकार्य गर्नुपर्ने अडान लिएर राखेका थिए। ओलीको अडानमा काङ्ग्रेस सभापति देउबा असहमत देखिए र उनले कुनै प्रतिक्रिया नदिएको स्रोतको भनाइ छ। तर प्रधानमन्त्री दाहालले भने थप छलफल हुने जवाब दिएका थिए। राष्ट्रिय सभाका लागि पुष 23 गते उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगले समय दिएको छ। तर उम्मेदवार र सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्न सकेको छैन। सत्ता पक्षमा गडबडी भइरहेका बेला नेकपा एमाले राष्ट्रिय सभाको सम्भावित पराजयलाई रोक्ने रणनीति बनाइरहेको नेताहरूले अनुमान लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोया फरार गरेका लमजुङका सन्तोष राणाभाट रिहा भएका छन्। मंगलबार कास्की जिल्ला प्रशासनले उनलाई साधारण तारिकमा छाड्न आदेश दिएको कास्की प्रहरीका डीएसपी शरण कुमार विकले जानकारी दिएका छन्। गत पुष 7 गते सभालाई सम्बोधन गर्ने क्रममा पोखराको अमरसिंह चोकमा रवि लामिछानेमाथि उनले खोया फरार गरेका थिए। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध गाली मुद्दा दायर गरेका छन्। कान्तिपुरले भ्रामक समाचार सम्प्रेषण गरी आफ्नो बेइज्जती गरेको भन्दै मंगलबार लामिछानेले कान्तिपुर विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका हुन्। सहकारी संस्थाको रकम हिनाबिना गरेको भनेर नियोजित रूपमा आफू विरुद्ध समाचार प्रकाशन गरेको कारण उनी कानुनी उपचारमा गएको लामिछानेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। समाचारमा आएका कुनै पनि सहकारीको सञ्चालक, शेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला आफू केही पनि नरहेको उनको दाबी छ। पछिल्लो समय कान्तिपुरले पोखरा, चितवन, बुटोल लगायतका सहकारीहरूमा सर्वसाधारणले जम्मा गरेको पैसा ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईले ठगी वा अपचलन गरेर
गरेर फरार भएको समाचारहरू सम्प्रेषण गरेको थियो। ग्यालेक्सी टिभीका तत्कालीन एमडी समेत रहेका लामिछानेको संलग्नता रहेको भन्दै समाचारहरू प्रकाशन गरेको हो। त्यस विरुद्ध रविले आफ्ना फेसबुक स्ट्याटस मार्फत प्रतिवाद गर्दै आइरहेका थिए। उनले समाचारमा आएका सहकारीहरूमा आफ्नो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा योद्धा लडाइँबाट पिठ्यौँ फर्काएर भाग्दैन, हार जितको परवाह नगरी ऊ इमानका साथ लडिरहन्छ। म आरोप लाग्नै नहुने मान्छे होइन, तर म समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला कुनै पनि होइन। मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। मेरो नाम राखी दिएर देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा छु। म लोकतन्त्रको बलियो आधारमध्ये एक प्रेस स्वतन्त्रताको पक्षमा जीवनभर लडिरहेको छु। सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबैभन्दा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन। यो मेरो बाचा भयो। मलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गरेको छु र यसरी भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेका विरुद्ध कानुनी उपचार गरेको छु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नयाँ सब भेरिएन्ट JN1 को जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालमा अहिलेसम्म यो सब भेरिएन्ट पुष्टि नभए पनि छिमेकी देशहरूमा सङ्क्रमण बढिरहेकाले सतर्कता अपनाउन ध्यान आकर्षण गराएको हो। कोभिड-19 को नयाँ सब भेरिएन्टको बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुमा सम्पूर्ण हेल्थ डेस्कहरू, स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू तथा सम्पूर्ण सरकारवालाहरू मार्फत आवश्यक स्क्रिनिङ र निगरानी भइरहेको साथै कोभिड-19 को व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जानकारी गराउँदछौँ। मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भिडभाड हुने स्थानहरू जस्तै मेला, भोज, पार्टी आदिमा जनस्वास्थ्यका मापदण्डहरू जस्तै मास्कको प्रयोग गर्नुहुन, भौतिक दूरी कायम राख्नुहुन र हातको सरसफाइमा विशेष ध्यान दिनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। दर्शकबिन त्यसगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। रुसी सेनामा भर्ती भएका थप 3 जना नेपालीको मृत्यु भएको छ। यसअघि रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको सङ्ख्या 10 पुगेको छ। परराष्ट्र मन्त्रालयले सोमबार थप 3 जनाको मृत्यु भएको जानकारी दिएको हो। मृत्यु हुनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादङका राजकुमार गिरी रहेका छन्। यसअघि स्याङ्जा, पुतली बजार 5 का प्रीतम कार्की, इलाम 5 का गङ्गराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगङ्गा 1 का रूप कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागलको मृत्यु भएको थियो। मङ्सिर 18 मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको हालसम्म आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले भने उनको काजक्रिया गरिसकेको छ। त्यसैगरी रुसी सेनामा भर्ती भएका 4 जना नेपाली अझै पनि युक्रेनी सेनाको कब्जामा छन्। असोज 27 मा बर्दियाका 23 वर्षीय विवेक खत्रीलाई नियन्त्रणमा लिएको युक्रेनी सेनाले सार्वजनिक गरेपछि काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई पनि क्रमशः युक्रेनी सेनाले कब्जामा लिएको थियो। परराष्ट्र मन्त्रालयले उनीहरूको रिहाइका लागि अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी र अन्य कूटनीतिक माध्यमहरूबाट पहल गरिरहेको छ। साथै जर्मनी स्थित नेपाली दूतावासले त्यहाँको युक्रेनी दूतावाससँग भेटवार्ता गरेर उनीहरूलाई छुटाउनका लागि पहल गरेको छ। युक्रेनले त्यसबारेमा आफूले बुझ्ने जवाब दिएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सरकार 1 वर्ष पुगेको अवसरमा मन्त्री परिषद हेरफेर हुन सक्ने बताए पनि गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसका कारण तत्कालका लागि रोकिने भएको छ। सरकारका केही मन्त्रीका कामप्रति असन्तुष्ट दाहालले 1 वर्षको समीक्षा गर्दै मन्त्री परिषद हेरफेर गर्ने बताएका थिए। काङ्ग्रेस तत्काल मन्त्री फेर्न अनिच्छुक भएपछि हाललाई त्यसमा ब्रेक लागेको हो। मन्त्री परिषद हेरफेर सम्भवतः माघ दोस्रो सातासम्मका लागि टरेको छ। पार्टीले 2 वर्षका लागि मन्त्री पठाएको उल्लेख गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन मन्त्री फेर्न नहुने दाहाल समक्ष बताएका हुन्। गत साता प्रधानमन्त्री दाहालले गठबन्धन बैठकमा मन्त्री परिषद हेरफेरबारे जानकारी दिएपछि देउवाले उक्त धारणा राखेका थिए। आधा कार्यकाल सरकारको नेतृत्व गर्ने समझदारी भएको प्रसङ्ग स्मरण गराउँदै देउवाले आगामी 1 वर्ष हालका आफ्ना मन्त्री कायमी रहनुपर्ने धारणा राखेका छन्। दाहालले आफ्नो पार्टीका मन्त्री मात्र फेर्दा गलत सन्देश जाने भएकाले हाल स्थगित गरेको उनका नेताले जानकारी दिए। गठबन्धनमा रहेका 6 दलको सहमति बिना प्रधानमन्त्री दाहाललाई मन्त्री फेर्न कठिन हुनेछ। प्रधानमन्त्री दाहालले भने हाल स्थगित भए पनि राष्ट्रिय सभाको माघ दोस्रो साता हुने निर्वाचनपछि मन्त्री फेर्ने मनस्थिति बनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनपछि मन्त्री परिषद हेरफेर हुन्छ। दाहाल निकट स्रोतले भन्यो देउवा आफ्ना मन्त्री फेर्ने नहुने अडानमा
भने हुनुहुन्न। ती नेताले देउबाले मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीको भएको भन्दै आलोचनाबाट जोगिन चाहेको तर्क गरे। उनका अनुसार अर्थमन्त्री प्रकाश शरण महतप्रति देउबाको मोह देखिन्छ, जबकि प्रधानमन्त्री अर्थमन्त्रीकै कार्य सम्पादनप्रति बढी असन्तुष्ट देखिएका छन्। काङ्ग्रेस भने शरणार्थी प्रकरणमा बालकृष्ण खानलाई पक्राउ गर्न आदेश दिएको भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठप्रति असन्तुष्ट छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्थमन्त्री फेर्ने भए गृहमन्त्री पनि बदल्नुपर्ने धारणा देउबाले प्रधानमन्त्री समक्ष राखेका छन्। नक्कली शरणार्थी प्रकरण, ललिता निवास र सुन तस्करीमा गृहमन्त्री श्रेष्ठले चालेको कदमले सरकारको साग जोगाएको भन्दै प्रधानमन्त्री दाहाल तत्काल गृहमन्त्री फेर्ने नफर्ने बारे दुविधामा छन्। माओवादी उपमहासचिव वर्षमान पुन प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा बताइसकेकाले अनुकूल समयमा मन्त्री परिषद हेरफेर गर्ने ठान्छन्। सरकारको कामलाई थप प्रभावकारी बनाउने उद्देश्य अनुसार प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने भनिसक्नु भएको छ। अनुकूल समयमा हुन्छ होला। सम्बोधनमा दाहालले मन्त्रीले आफ्नो कार्यक्षमता मूल्याङ्कन गरी बाटो खुला गर्न आग्रह गरेका थिए। जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीले असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन, दाहालले सम्बोधनका क्रममा भनेका थिए। कार्यक्षमता प्रमाणित गर्न सकेनौ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। गठबन्धनकै जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने बताइसकेकाले अनुकूल समयमा मन्त्री फेर्न सक्ने बताए। गठबन्धन बैठकमा मन्त्री परिषद हेरफेरको कुरा गर्नु भएको थियो। हामीले आफ्नो सुविधा अनुसार गठबन्धन दलसँग छलफल गरी मन्त्री फेर्न सक्नुहुन्छ भन्ने सुझाव दिएका छौँ। एकीकृत समाजवादीका उपाध्यक्ष एवं कृषि तथा पशुपक्षी मन्त्री बेदुराम भुषाल भने तत्काल मन्त्री परिषद हेरफेर हुने सम्भावना नभएको मान्छन्। यसबारे केही छलफल भएको छैन। हाललाई फेरबदल हुने कुरा झुटो हो। एकीकृत समाजवादीका अन्य नेताहरू भने हालका मन्त्री फिर्ता बोलाएर अरूलाई पालो दिनुपर्ने चाहन्छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले सरकारमा भएका पार्टीभित्र मन्त्रीको कार्य सम्बन्धलाई लिएर प्रश्न उठे पनि गठबन्धनको सहमति बिना मन्त्री हेरफेर असम्भव भएको बताउँछन्।